भुटानी शरणार्थीहरू नेपाली मूलका हिन्दू धर्मावलम्बी मानिसहरूको एक समूह हो, जुन सन् 1950 देखि पूर्व नेपालको मोरङ र झापा जिल्लाको शिविरहरूमा बसोबास गर्दै आइरहेका छन्। उनीहरूबाट जबरजस्ती भुटानी नागरिकता खोसेर भुटानबाट लखिटिएको भन्ने उनीहरूको दाबी छ। नमस्कार अनि स्वागत छ कविता इन्टरटेनमेन्ट युट्युब च्यानलमा हामीलाई हेरिराख्नुभएका समस्त दर्शकहरूमा। आज हामी नेपालसँग जोडिएका भुटानी शरणार्थीहरूको इतिहासको बारेमा हजुरहरूमा चर्चा गर्नेछौँ। र त्यो चर्चा गर्नु पूर्व अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो अन्तिमसम्म पनि हेर्न नभुल्नुहोला। अब ढिला नगरी आजको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। भुटानमा दुई प्रकारका नेपाली मूलका मानिस बसोबास गर्छन्। एक जो पहिलेदेखि नै भुटानमा बस्दथे, अर्को जो सन् 1950 को दशकमा भारतबाट भुटानमा बसाइ सरे। भुटानी महायान बौद्ध सम्प्रदाय जो तिब्बतबाट भुटानमा फैलियो। विकासमा नेपाली राजकुमारी भिरकुटी र नेपालको कलाकार अरनिकोले योगदान दिएका छन्। अत नेपाली कलाकार तथा शिल्पकार मध्ययुगदेखि नै भुटानमा कला, स्तूप निर्माण आदिको लागि जाने गर्दथे। भुटानमा 19औं शताब्दीदेखि नै नेपाली मूलको मानिसहरू बसोबास गर्दै आएको इतिहास छ। भारतको उत्तरपूर्वी 7 राज्यहरूमा पनि नेपाली मूलका मानिसहरू भारतको स्वतन्त्रताभन्दा पहिलेदेखि नै बस्दै आएका थिए। तर यी राज्यहरूमा स्थानीय जातिताको बढी अधिकार दिने व्यवस्था गरेपछि यी ठाउँहरूमा बस्ने नेपालीहरूको जीवन कठिन हुँदै गयो। अत सन् 1950 को दशकमा उनीहरू भुटानको दक्षिणी भागमा तथा नेपालको दार्जिलिङ, सिक्किम आदि ठाउँहरूमा बस्न थाले। सन् 1950 सम्ममा स्थानान्तरित जातिले नेपाल तथा भुटानमा नागरिकता पनि प्राप्त गरे। 1988 मा लिएको भुटानी जनसङ्ख्या तथ्याङ्कले नेपाली मूलका मानिसहरूको जनसङ्ख्या 40% भइसकेको देखायो र भुटानका डुरुक समुदायको जनसङ्ख्या वृद्धिदर नेपाली मूलका जनसङ्ख्याको वृद्धिदर भन्दा कम थियो। यो तथ्याङ्क सम्प्रेषणको लागि केही समयपछि भुटानी सरकारले नेपाली समुदायलाई भुटानी संस्कृतिमा समाहित गर्ने प्रयास गर्यो। यो प्रयास मार्फत विद्यालयहरूमा नेपाली भाषाको पठन पाठनमा रोक लगाइयो। दौरा, धोती, साडी, कुर्ता आदिको सट्टा भुटानी राष्ट्रिय पोसाक लगाउन जोड दियो। यिनै नयाँ नीतिहरूले गर्दा भारतबाट बसाइ सरेर आएका नेपालीहरू र भुटानमा पहिलेदेखि नै बसोबास गर्दै गरेका नेपाली मूलका मानिसहरूले विरोध सुरु गरे। यो विरोधको नेतृत्व भुटानका नरेशका सल्लाहकार टेकनाथ रिजालले गर्नुभयो। नेपाली भाषा, हिन्दू धर्म, वैदिक संस्कारमा आधारित नेपाली संस्कृतिलाई पनि भुटानी मूल प्रवाह समावेश गर्न मागसहित सुरु भएको विरोध पछि गएर प्रजातन्त्र स्थापनाको मागसम्म पुग्यो। त्यस अवस्थामा भुटानी राजशाहीले आन्दोलनकारीहरूलाई देशद्रोहीको आरोप पड्कन थाले। साथै दक्षिणी भुटान स्थित भारतबाट आएका स्थापित भएका नेपाली मूलका मानिसहरूको नागरिकता फर्जी करार दिए। यसको साथसाथै नेपाली मूलका आन्दोलनकारीहरूलाई पनि गैर नागरिक घोषित गरेर देश निकाला गरे। दक्षिणी भुटानमा नेपाली मूलका मानिसहरूलाई गरिएको दमन तथा कारबाहीको डरले पनि केही मानिसहरू भुटान छाडेर भागे। भारत र भुटानको मैत्री सम्बन्धको कारण शरणार्थीहरूलाई भारतमा शरण दिइएन। अत धेरैजसो शरणार्थीहरू नेपालको झापा जिल्लामा रहेको शरणार्थी शिविरमा बस्न थाले। भुटानी शरणार्थी दक्षिणी भुटानमा 19औं शताब्दीदेखि नै बसोबास गर्दै आइरहेका थिए। सन् 1988 को मुलुककै प्रथम जनगणनापछि भुटानबाट बाहिर खेदियो। उनीहरू अहिले पूर्वी नेपालको शरणार्थी शिविरमा जीवन बिताइरहेका छन्। नेपालले यो समस्या भुटानी आन्तरिक समस्याको रूपमा लियो, किनकि यो समस्या नेपाल र नेपाली बीच जोडिएको थिएन। तर 1 लाख शरणार्थीलाई पालन पोषण गर्न नेपालको लागि कठिन हुँदै थियो। साथै नेपाली मूल हिन्दू संस्कृति त्यो समय नेपालको एकमात्र हिन्दू राष्ट्र थियो। दबाव प्रेसर बढेपछि सन् 1979 मा नेपालका तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले संयुक्त राष्ट्रसङ्घलाई यस समस्याको बारेमा जानकारी गराउनुभयो। वर्षौंसम्म शरणार्थीको जीवन गुजार्न बाध्य शरणार्थीहरूले माओवादीका प्रभावबाट भुटानी कम्युनिस्टको पार्टी माओवादीको स्थापना गरे, जुन भुटानमा राजतन्त्र समाप्त गरी एक कम्युनिस्ट गणतन्त्र भुटानको स्थापना गर्न चाहन्थ्यो। अन्तर्राष्ट्रिय समुदायको लामो छानबिनपछि तथा प्रतिहिंसाको सम्भावनालाई मध्यनजर गरी यी शरणार्थीहरूलाई संयुक्त राज्य अमेरिकाले ब्रिटेन, अस्ट्रेलिया तथा अन्य युरोपीय राष्ट्रहरूमा लैजाने प्रस्ताव ल्यायो। यस प्रस्तावमा भुटानी शरणार्थीहरूको मिश्रित प्रतिक्रिया आयो।
केही मानिस अब कुनै पनि देशमा नागरिक बनेर बस्न चाहन्छन् त केही मानिस आफ्नो देशमै फर्कन चाहन्छन्। झन्डै 3 दशकदेखि उत्पन्न भुटानी शरणार्थी मामिला जे जति उपाय अपनाएर समाधानको दिशा उन्मुख भनिए पनि समस्याको सुरु अझै जीवका तीउ छ। अनेक भूराजनैतिक तथा सुरक्षा संवेदनशीलताको चेपुवाका माझ 1 लाखभन्दा बढी भुटानी शरणार्थीलाई आश्रय दिएको नेपालका लागि उनीहरूमध्ये के कतिजना तेस्रो देशमा पुनर्बसोबासका लागि गइसके भन्ने तथ्याङ्कको त्यति अर्थ रहँदैन। बरु के कति शरणार्थी समस्याको छिनोफानो नभएर त्यसै अल्झेर बसेका छन् भन्ने विषयमा बढी महत्त्वपूर्ण हुन्छ। झन्डै 6500 दर्ता र पहिचानसहितका भुटानी नागरिक अहिले पनि झापाको दमक र मोरङको पथरीमा घर फिर्ती स्थानीय बसोबास वा पुनर्बसोबासको विकल्प बिना अल्झिएरै बसेका छन्। उनीहरूको भविष्यको प्रश्न नेपालका लागि अझै पेचिलो बन्दै गएको छ। भुटानी शरणार्थीको सङ्ख्या र यसबारे सरकार कर्षमा पुगेपछि सन् 1993 अक्टोबरदेखि सुरु भएको नेपाल भुटान मन्त्री स्तरीय वार्ताको 15वटा चरण सन् 2003सम्म जारी रहे। मूलत भुटानी र गैर भुटानी शरणार्थी छुट्याउने सहमतिका बुदा अन्ततः यस्तो बहाना बन्यो, भुटानले त्यसलाई वार्ता र सहमतिको टेबलबाट बाहिरिने बहाना बनायो। त्यस पश्चात उत्पन्न अन्यल र माथापच्चीका माझ सन् 2007बाट सुरु भएको भुटानी शरणार्थीको पुनर्बसोबास तालिकामा हालसम्म 1,13,000 जना तेस्रो देश पुगिसकेका छन्। अहिले तेस्रो देशमा शरणार्थी लैजाने कार्यक्रम स्थगित भइसकेको र शरणार्थीको घाँस बाँस कपाससहित मानवीय सहयोगमा समन्वय गर्दै आएको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोगले आगामी डिसेम्बर अन्त्यमा सम्पूर्ण सहयोग बन्द गर्ने निर्णय गरिसकेकाले झापा तथा मोरङका शिविरमा रहेका दर्तावाला शरणार्थीको अबको अवस्थाबारे प्रश्न उब्जिएको छ। शरणार्थीको मामिला उब्जिएपछि समाधानको दिशामा विकल्प रोज्ने काम भइसक्दा पनि नेपाल सरकारले सदैव स्वैच्छिक र सम्मानजनक घर फिर्ताका पक्षमा लिइराखेको अडान आफैमा उल्लेखनीय त छँदैछ। तर घर फिर्ताको नाममा एकजना शरणार्थी पनि घर फर्कने चरणमा प्रवेश गर्न नसकिरहेको यथार्थ सामुमा देखेता यो अडान, यो सापेक्षिक अर्थलाई कसरी बुझ्ने? यसबाट हाम्रो कूटनीतिक कुशलतालाई कुन रूपमा लिने? यति बेला भुटानी शरणार्थीको समस्या समाधान दृष्टिमा नेपाल सरकारले लिएको कूटनीतिक अडान र अघि सारेको कदमको पुनर्पक्षीय हुनुपर्ने देखिन्छ। यति बेला भुटानी शरणार्थीको समस्या समाधानको दृष्टिमा नेपाल सरकारले लिएको कूटनीतिक अडान अघि सारेको कदमको पुनर्समीक्षा हुनुपर्ने देखिन्छ। खुल्लमखुल्ला रूपमा आफ्नो मातृभूमिबाट भगाएका र भारतको सहयोगमा नेपाल पसाएका शरणार्थीहरूलाई फिर्ता पठाउन आएका हर हिसाब मुलुकले राख्नै पर्छ। कुनै खास परिणता अभाव वा परिबन्धमा नेपाल कसरी चुक्यो भन्ने इतिहासमा भोलिका लागि एउटा वृहत पाठ बन्न सक्छ। शरणार्थी समस्या समाधानमा विश्व समुदायले लिएका 3 आधारहरू स्वैच्छिक घर फिर्ता, पुनर्बसोबास र स्थानीय बसोबासमध्ये पहिला बुदाको कार्यान्वयन नै शरणार्थीको लागि अति आवश्यक र मानवीय हुन्थ्यो। तैपनि त्यसको अर्थ औचित्य कहीँ कतै पनि स्थापित गराउन सकिएन। भुटान स्वयं त्यसका लागि तयार भएन। विश्व समुदायबाट पनि शरणार्थी समस्याका समाधानका उपायहरू भिन्न रूपमा निस्कदै गए। अन्ततः पुनर्बसोबासको योजना कार्यान्वयनमा गयो। त्यही कार्यक्रममा पनि सबै सहभागी भएनन्। नेपाली भाषी भएकै कारण केही सङ्ख्यामा भुटानी स्थानीय तहमा बिहाबारीपछि नेपालकै नागरिकता भएर बसेको पाइन्छ भने केही भने शरणार्थी भुटानी हैसियतमा अनागरिक झैँ बसिरहेका छन्। यतिका वर्षपछि अब व्यावहारिक रूपमा पनि अन्यथा बनिसकेको घर फिर्तीको रटानमा अडिनुभन्दा यी रहे बचेका आधिकारिक शरणार्थीको हकमा पुनर्बसोबास वा स्थानीय बसोबासका विकल्प खोज्नेतर्फ सोच्नु उत्तम हुन्छ। मातृभूमि भुटानले त उनीहरूलाई स्वीकार्न चाहेन। बाँकी विश्व समुदायले पनि उनीहरूलाई अब राज्यविहीनको हैसियतमा राख्नुहुन्न। रहे बचेका शरणार्थीको समस्याको दिगो समाधानका लागि 1.5 वर्ष अघि नेपाल सरकारले गठन गरेको विशेष समितिले पनि घुमाउरो भाषामा स्थानीय बसोबासका लागि उपयुक्त उपाय अवलम्बन गर्न सुझाव दिइसकेको छ। यी भुटानी नागरिकलाई रिफ्युज स्मार्ट आइडी कार्ड दिन सकिने तथा कृषि उपार्जन, सामूहिक खेती तथा जीविकोपार्जनका उपायहरू उपलब्ध गराउन सकिने बारे सुझाव दिइसकेको देखिन्छ। अहिले आएर मुख बोलीमा भने घर फिर्तीको अडानमै अल्झिरहने तर कुनै अभिलेख तथा दर्ता बिना एउटा
अनागरिक समूह मात्रै हुर्किरहेको हो भने अहिले सङ्ख्यामा थोरै देखिए पनि भुटानी शरणार्थीको यो समस्या आउने दिनमा अर्को ठूला सङ्कटको विषय हुन सक्छ। त्यसैले शरणार्थीको समस्या समाधानको हकमा कूटनीतिक यसअघि देखा परिसकेको असफल प्रयत्न अब फेरि अर्को परिणामविहीन पर्खाइमा नबसोस्। यसतर्फ सरकारको ध्यान बेलैमा आकृष्ट होस्। आज हामीले भुटानी शरणार्थी जो नेपालसँग जोडिएका थिए, हामी यो विषयमा चाहिँ हजुरहरूमा जानकारी लिएर आएका थियौँ र यो जानकारी हजुरहरूले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो विषयमा चाहिँ हजुरहरूको राय कस्तो छ, हजुरहरू यो विषयमा के भन्न चाहनुहुन्छ त्यो पनि हामीहरूलाई कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो भिडियो जति सक्नुहुन्छ त्यति सेयर गर्न नभुल्नुहोला र अन्य बसाइमा के को बारेमा जानकारी लिन चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला भन्दै हवस् त अन्य बसाइमा फेरि हाम्रो भेट हुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।